कति पुग्यो हौ तपाईँ? म अहिले 87 पुग्यो। हुन्छ हुन्छ सर, गर्छु। हुन्छ हुन्छ भइहाल्छ। निकै तयारी भइहालेछ त घर त भयो। अब मोटामोटी यो हप्ताभित्र सरौँ भन्छ। अघि पनि भनिहालेँ भवन दाईको पहिला सही फ्यामिलीबाट त्यो सही फ्यामिलीबाट नै उहाँ पनि एपोइन्टमेन्ट थियो। पहिला त्यो खैजर बजारले कहाँ छ अहिले? सँगसँगै दिनु पङ्खा हो हुन्छ। यहाँ होइन तल अरे भाइ, हजुर एकदम।
एकदमै मिठो गाडी उता होइन यतै लानुपर्छ है गरिदिन्छ राम्रो तपाईँ उताबाट यता फर्किनु जस्तो हुनु कार्यक्रम कहाँ कहाँ के भयो सबै बताइदिनुहोस् न। विशेष त आज हामी यो बिहानको एउटा विषयलाई लिएर आज हामी यहाँ गणेश मन्दिरमा एउटा पूजा जस्तै थियौँ, त्यो आधारमा आज गणेश मन्दिरमा आएर पूजापाठ गऱ्यौँ। अनि यसरी नै अब पुरानो पुरानो साथीहरू जो छ हाम्रो जिएसटीको एउटा सशस्त्र कार्यकर्ताहरू उहाँहरूसँग यसो भेटघाट गर्ने आदान प्रदान गर्ने भन्ने कुरोमा आज यहाँ आएको छौँ। र यो पछाडि हामी फेरि यहाँ हाम्रो शहीद थुम्लीका घरमा एकछिन पुगेर उहाँका बाबा एकदमै बिमारी हुनुहुन्छ, उहाँलाई एकछिन भेटेर त्यहाँबाट हामी पार्टी बिस लाग्ने हौँ। अनि त्यस पश्चात हाम्रो 3 बजीदेखिको पार्टी बिसको आफ्नो कार्यक्रम छ, त्यसलाई अगाडि बढाउने। त्यो आधारमा आज यहाँ जुन एउटा खुसी लाग्यो, फर्स्ट टाइम अब यो असारको महिनामा है जुन एउटा धान रोपाइ सुरु हुनु आँटेको रहेछ, यो दृश्यहरू पनि देख्न पायो, एकदमै खुसी लाग्यो। र यस्तो एकदमै अहिले अब चाहँदा चाहँदा पनि पाउन सक्दैन, तर आज यो एउटा भाग्यले नै भेटेको जस्तो लाग्यो मलाई। किनभने उहिले उहिले अब बस्तीको जग्गाहरूमा हाम्रो बाजे बोजूहरू जब सिक्किममा यसरी पाउँथ्यो, हामीले अरू अरू जग्गातिर जहाँ बस्ती एरिया थियो त्यस्तो पाउँथ्यो, तर अहिलेघरि चाहिँ धेरै यो 8-10 वर्ष पछाडि चाहिँ यो यस्तो एग्रिकल्चर क्षेत्रमा चाहिँ मानिसहरूले इच्छा लिएर काम गरेको हामीले पाएका छैनौँ। तर यहाँ आएर है जुन एउटा आज देख्न पायो अति खुसी लाग्यो। र एग्रिकल्चरलाई लिएर आफ्नो सबै कुरोहरूलाई अगाडि बढाउनु चाहिँ एउटा आफ्नो एउटा घरेलु विषयहरूको लागि पनि आयस्रोतको निम्ति पनि भएको राम्रो भएर जान्छ, त्यसले गर्दा अलिक खुसी लाग्यो मलाई आजको दिन।